अहिले हामी यो भद्रपुर नगरपालिका स्थित 1 नम्बर वार्डको भैँसाबाडी भन्ने गाउँमा 1 नम्बरको 3 नम्बर वार्डको भैँसाबाडी भन्ने ठाउँतिर जान खोजिरहेछौँ। यो अहिले पुरै मेचीको पानी यता बसेर यो जलामय भएको छ। यो पृथ्वीनगर 1 मा पसिरहेछ। पृथ्वीनगर 1 तिर निरन्तर पसिरहेछ। पारीबटी गाउँमा सुनिन्छ मान्छेहरू छन्, यता निक्लिन मानिरहेका छैनन्। अहिलेसम्म हामीहरूलाई सूचना भए अनुसार कोही पनि यहाँ खासै उद्धारको लागि आएको नबुझिएको अवस्था स्थिति छ। पानीको अवस्था यस्तो छ, पुरै जलाशय भएको छ। उद्धार टोलीको प्रतीक्षामा मान्छेहरू छन्। हामीले चाहिँ सम्पर्क गरिरहेछौँ। उद्धार टोलीहरूको लागि पनि मान्छेहरूको लागि यहाँ अनुरोध हामीले पटक पटक गरिसक्यौँ। यता भद्रपुर 1 नम्बरतिरबाट 3 नम्बरतिर जाने बाटो हो यो। मान्छेहरू निकै दुःख कष्टसँग आइरहेछन्। पानी निरन्तर बढ्ने प्रक्रियामा छ। यो पल्लोपट्टि यहाँ एउटा गाउँ छ, केही घरहरू छन् र यता पल्लोपट्टि गाउँ छ। योभन्दा धेरै पर 1 किलोमिटर निकै मान्छेहरू छन्। अहिलेसम्म खासै उद्धार टोलीमा आएको गुनासो यहाँ सुनिराखेको छ। 1 किलोमिटरसम्म टाटा